हजुर नमस्ते। परीक्षासँग सम्बन्धित महत्त्वपूर्ण अपडेट तपाईँहरूलाई ल्याएर दिने मन त एकदमै थियो, तर हेर्दा हेर्दै यो न्युज देख्दा आफैलाई चकित परेको छु। यो भनेर भन्न मन लागेको थियो कि यो भिडियोमा परीक्षाहरू सबै क्यान्सिल भए, सबै परीक्षाहरू अब एकैचोटि अर्को नयाँ क्लासमा, नयाँ वर्षमा, नयाँ सेसनमा, नयाँ जोसरा जाँगरसहित फेरि दिन पाइनेछ। तर यो न्युजले तपाईँहरूलाई पनि थोरै हल्लाएको पक्कै छ, मलाई त तलैदेखि हल्लायो। किनभने यो न्युज जब मैले पाएँ तब मैले सोचेँ नेपाल सरकारले चाहिएको बेलामा नेपाल सरकारका मातहतमा रहेका कुनै पनि कर्मचारीहरूले सही बेलामा सही डिसिजन कहिल्यै पनि लिन सकेनन्। किन भन्दा अहिलेको अवस्था के हो र यो अवस्थालाई के कुरा इम्पोर्टेन्ट छ त्यो कुरा नै नबुझ्ने कस्ता व्यक्तित्वहरू छन् हाम्रा वरिष्ठ पङ्क्तिमा, जुन नेपाल सरकारको तलब खाएर नेपाल सरकारको मातहतमा रहेर काम गरेका छन्। के नेपाल सरकारले तिनीहरूलाई यस्तै गलत प्रचार र प्रसारको अथवा निर्णय गर्नको लागि सधैँभरि पाल्ने काम गर्ने हो? त्यही हो कि जस्तो लाग्यो। आजको यो न्युज तपाईँहरूलाई सेयर गर्नुभन्दा पहिला रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन हुन सक्नुहुन्छ। हजुरहरूलाई थाहा छ होला विगतको एक हप्तादेखि लकडाउन निषेधाज्ञाहरू जारी भएर सम्पूर्ण क्षेत्रहरूमा विशेष गरेर जिल्लागत रूपमा अहिले लकडाउन पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। तैपनि काठमाडौँको महानगर भनौँदो नगरपालिका भनौँ या के भनौँ म त जहाँ मान यो न्युज देख्दाखेरि म आफै चकित परेँ, त्यहाँको नगरपालिका महानगरपालिकाले गरेको निर्णय कि यति समयभित्र सबै परीक्षाहरू सक्नुपर्छ, के परीक्षा मात्रै लाइफ हो र परीक्षालाई नगरे के जान्छ र पोहोरको परीक्षा जुन फाइनल टर्मको एसइई र एसएलसी प्लस टुबेल र टेन क्लासको जुन एक्जाम थियो त्यो त घरमै बसी बसी विद्यार्थीले नम्बर पाएर चल्यो भने अहिलेको यो पेन्डामिक पिरियड झनै आक्रान्त र झनै त्रसित डरलाग्दो अवस्थामा फैलिरहेको यो अवस्थामा के यो निर्णय सही हो? तपाईँहरू सबैले कमेन्ट गर्नुहोस्। किन भन्दा यो निर्णय 100% गलत हो। शिक्षाका मातहतमा रहेर सोच्ने अधिकारीहरूले यो जरुरी सोच्नु पर्छ कि परीक्षाभन्दा ठुलो मान्छेको जीवन हो र जीवन रह्यो भने जाबो परीक्षा जतिवटा जस्तो जहिले पनि दिन पाइन्छ। महानगरपालिका हुँदैमा जे पाए त्यही लापरवाही तरिकाले निर्णय गर्नु कत्तिको उचित हो तपाईँहरूले त्यो जानकारी गर्नुहोस्। तपाईँहरूले कमेन्ट गर्नुहोस्, पुसअप गर्नुहोस् यो भिडियोलाई कि सम्बन्धित ठाउँमा निकायमा पुगोस् र यो परीक्षा नहोस्, हुनु पर्दैन अथवा यो परीक्षा यो सालको परीक्षा भएन, सबैजना विद्यार्थी भाइ बहिनीहरू फाइनल एक्जाममा पास भए र प्लस टू ब्याचलर मास्टर डिग्रीका जुन जुन रोकिएका परीक्षाहरू छन् ती सबैलाई एकै महिनाभित्रमा पछिल्लो समयमा जब यो सङ्क्रमणको तीव्रता घट्छ, सङ्क्रमित व्यक्तिहरूको मृत्युको मुखबाट निस्किएर फर्किएर वापस आइसकेपछि मात्रै गर्दा पनि के जान्छ र यदि गर्नै पर्ने हो भने होइन भने कुन परीक्षाले नै नेपालको के नै कुरा स्तर माथि लगेको छ र भन्न त मलाई यो मन लागेको थिएन। शिक्षकको नाताले पनि विद्यार्थी भाइ बहिनीहरू झन् खुसी होलान् परीक्षा भएन भनेर, तर अवस्था के हो? किन बुझ्दैन नेपाल सरकार? यो कुरा सम्बन्धित निकायले बुझोस् कि अहिले परीक्षा गर्नु कुनै पनि हालतमा ठिक छैन। किन भन्दा यदि भारतको सङ्क्रमण दर घटेको देख्ने बित्तिकै तत्काल भारतले जे गर्यो त्यही गर्ने हो भने त भारत नै बनाइदिए त हुन्छ नि नेपाललाई, किन नेपाल भनेर छुट्टै राखिरहनु पर्यो र? मलाई त यो कुरा तपाईँहरूलाई भन्न मन लाग्यो र सम्बन्धित निकायलाई जगजगाउँदै भन्न मन लागेको छ कि प्लिज विद्यार्थी भाइ बहिनीहरूको लाइफमाथि खेलवाड नगरियोस्, परीक्षा यो पालि नभए अर्को पालि गर्दा पनि केही फरक पर्दैन। आजको यो भिडियोमा परीक्षासँग सम्बन्धित महत्त्वपूर्ण अपडेट
र 12 कक्षाको परीक्षा र एससी परीक्षाको विषयमा मोडालिटी चेन्ज भएर हुने भन्ने कुरा छ नहोस् म त यही चाहन्छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र सबैजनालाई स्वस्थ रहनुस् मस्त रहनुस् पढाइमा व्यस्त रहनुस् सेफ रहनुस् सुरक्षित रहनुस् चेतना राख्नुस् र चेतना फैलाउनुस् नेगेटिभ होइन पोजिटिभ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु मानिस फेरि जोस र जागरसहित अर्को भिडियोमा त्यति बेरसम्मको लागि सबैजनाको दिन शुभ रहोस् शुभ रहोस् जय नयाँ विश्व